नमस्कार माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। साना दल पाखा लगाउने कसरतमा काङ्ग्रेस एमाले साना दलहरूको एक स्वर थ्रेस होल्डको सीमा बढाउँदा अधिनायक बाद मौलाउँछ, कुनै पनि हालतमा हुनु दिँदैन। संविधान संशोधन विरुद्ध भ्रम फैलाउनेहरू क्रियाशील गएको प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणी, इष्टन बाजेको रूपमा भ्रम सिर्जना गर्ने गरे कुनै पनि काम नगर्ने प्रस्तोक्ति। समावेशी चरित्रमा बाधा नआउने गरी संविधान संशोधन गर्नुपर्ने काङ्ग्रेस नेता कोइरालाको भनाई, कर्मलाई पहिलो प्राथमिकतामा राख्न महामन्त्री शर्माको सरकारलाई सुझाव। काङ्ग्रेसका कमल बहादुर शाह दोस्रो पटक सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री, काङ्ग्रेस र एमालेका बहुमत सांसदको दावी परेपछि प्रदेश प्रमुख मियाले गरे नियुक्त। अर्थतन्त्रलाई चलायमान बनाउँदै आर्थिक र सामाजिक रूपान्तरण गर्ने अभियानमा रहेको अर्थमन्त्रीको भनाई, जनतामा रहेको निराशा चिर्ने र आशा जगाउने प्रतिबद्धता। युरोपेली संघका सात राष्ट्रका नेताहरूद्वारा भेनेजुएलालाई मतदानको विवरण सार्वजनिक गर्न दबाब, निर्वाचन प्रक्रियाको पूर्ण पारदर्शिता र सत्यनिष्ठा देखाउन चुनौती। र घरेलु टोली श्रीलङ्का विरुद्ध दोस्रो ओडिआई खेलमा भारत पराजित, 32 रनले विजयी भए। सँगै श्रीलङ्काले बनायो 3 खेलको ओडिआई सिरिजमा 1-0 अग्रता। अब समाचार विस्तारमा। राजनीतिक स्थिरता कायम गर्न भन्दै काङ्ग्रेस एमाले सत्ता गठबन्धन गरेपछि अरू सबै दलहरू जस्किएका छन्। सत्ता गठबन्धन फेरबदल भइरहँदा निर्वाचन प्रणाली नै संशोधन गर्ने मत ठूला दलहरू बेच बलियो बन्दै गएको छ। अन्य दलहरू भने दुई दलीय प्रणालीतर्फ राजनीतिलाई मोड्न खोजेको तर्क गरिरहेका छन्। साना राजनीतिक दलहरूलाई पाखा लगाउने गरी थ्रेस होल्डको सीमा बढाउने काङ्ग्रेस र एमाले संकेत गरिसकेका छन्। प्रतिनिधि सभाको निर्वाचनमा समानुपातिकतर्फ कम्तीमा 3% मत र प्रत्यक्षमा कम्तीमा 1 सिट प्राप्त गर्ने दलले मात्रै राष्ट्रिय दलको मान्यता प्राप्त गर्ने ऐन संशोधन गर्ने तयारी छ। थ्रेस होल्ड कटाउन नसक्ने दलहरूले समानुपातिकतर्फ सिट नपाउँदा राष्ट्रिय दललाई लाभ मिल्छ। अहिलेको निर्वाचन प्रणालीबाट कुनै एक दलको स्पष्ट बहुमत आउने सम्भावना कम हुन्छ। सत्ता गठबन्धन फेरबदल भइरहँदा निर्वाचन प्रणाली नै संशोधन गर्ने मत ठूला दलहरू बीच बलियो बन्दै गएको छ। त्यसैले उनीहरू राजनीतिक दल सम्बन्धी कानून संशोधनतर्फ लागेका छन्। एमाले थ्रेस होल्डको 3% सीमालाई कानून संशोधनबाट 10%मा पुर्याउने भनिसकेको छ। 1.5% मत ल्याउन साथ प्रादेशिक पार्टी हुन्छ। 3% ल्यायो भने त राष्ट्रिय पार्टी नै भइहाल्छ। निर्वाचन कानूनमा व्यक्तिको हकमा 10% ल्याएन भने जमानत जफत हुन्छ। यही पक्ष सुधार्ने एमालेको तयारी छ। यसबाट नेकपा माओवादी, नेकपा एस लगायतका दलहरू झस्किएका छन्। थ्रेस होल्डको सीमा बढाउँदा उनीहरूले अहिलेको सहुलियत गुमाउन सक्छन्। अहिले काङ्ग्रेस एमाले साना दलको अस्तित्व समाप्त गर्ने प्रयासमा रहेको अन्य दलहरूको ठम्याइ छ। काङ्ग्रेस र एमालेका नेताहरू संविधान संशोधन मार्फत समानुपातिक सिट संख्या घटाउने वा राष्ट्रिय सभालाई पूर्ण समानुपातिक बनाएर प्रतिनिधि सभालाई प्रत्यक्षको मात्रै संसद बनाउने भन्ने छलफलमा पनि छन्। तर यसै कार्यकालमा संविधान संशोधन गर्न नसकिने अवस्थामा राजनीतिक दल सम्बन्धी ऐन संशोधन गर्ने उनीहरूको योजना छ। तर 2048 सालमा काङ्ग्रेसको बहुमत सरकार पूरा नटिकेको र 2074 पछि नै केपी ओलीको नेतृत्वमा 2/3 सरकारले पनि पूरा समय काम गर्न नसकेको वास्तविकतालाई अघि सारिरहेका छन् अन्य दलहरूले।
त्रिशंकु संसदमा साना दलले सत्ता बार्गेनिङलाई मुख्य कार्ड बनाउन थालेपछि काङ्ग्रेस र एमालेले सत्ता समीकरण बनाएका हुन्। राजनीतिक स्थायित्वका लागि संविधानमा आवश्यक संशोधन र तदनुकूलको कानून निर्माण गर्ने विषयलाई प्राथमिकता दिने सहमतिले निर्वाचन प्रणाली संशोधनको स्पष्ट संकेत गरिसकेको छ। द्विदलीय प्रणालीतर्फ राजनीतिलाई मोड्न खोजेको भन्ने प्रतिपक्षी दलहरूको भनाइप्रति सत्ता पक्ष नेताहरू सहमत छैनन्। दुई दलीय प्रणाली संविधान र कानूनबाट आउने होइन, जनताको भोटबाट आउने हो उनीहरूको तर्क छ। सरकार चलाउन र कानून संशोधन गर्न काङ्ग्रेस र एमालेकै संख्याले पुगे पनि संविधान संशोधनका लागि अरू साना दललाई पनि विश्वासमा राख्नुपर्ने हुन्छ। दुई दलको मूल उद्देश्य नै संविधानमा देखिएका कमी कमजोरी हटाउन आवश्यक संशोधन गर्ने भन्ने छ। त्यसका लागि माओवादी सहित अरू दललाई विश्वासमा लिएर जानुपर्ने बेला अहिले नै थ्रेस होल्डको बहस सान्दर्भिक छैन। राजनीतिक दल सम्बन्धी ऐनको दफा 52 बमोजिम प्रत्यक्षतर्फ एक सिट जित्ने र समानुपातिकतर्फ 3% थ्रेस होल्ड कटाउने दलहरू अहिले काङ्ग्रेस, एमाले, माओवादीका अतिरिक्त रासोपा, जसपा, हाल विभाजित जनमत र नागरिक उन्मुक्ति पार्टी मात्र छन्। काङ्ग्रेस र एमालेका नेताहरू समानुपातिक उम्मेद्वारका हकमा सङ्घमा 3 प्रदेशमा 1.5% ल्याए निर्वाचित हुने, तर प्रत्यक्षतर्फका उम्मेद्वारले 10% मत प्राप्त नगरे जमानत जफत हुने प्रबन्ध नै व्यावहारिक नभएको तर्क गर्दै आएका छन्। काङ्ग्रेस एमालेले आलोपालो सरकारका लागि संविधान संशोधनको बुँदा घुसाएर त्यसको प्रतिवाद गर्न माओवादीले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको मुद्दा उठाउन खोज्दैछ। माओवादी केन्द्रले संविधान निर्माणका क्रममा 8 वर्ष अघि सम्झौता गरेको प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको मुद्दा बिउत्याउने नै छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान संशोधन विरुद्ध भ्रम फैलाउनेहरू मुलुकमा क्रियाशील रहेको टिप्पणी गर्नुभएको छ। नेकपा माओवादी केन्द्र लगायत प्रतिपक्षी दलहरूले प्रतिगमनका लागि काङ्ग्रेस एमाले संविधान संशोधनको विषय उठाएको भन्दै आलोचना गरिरहेका बेला प्रधानमन्त्री ओलीको स्टन्डबाजीको रूपमा कुनै पनि काम नगर्ने स्पष्ट गर्नुभएको हो। आइतबार ललितपुरको चासरस्थित एमाले मुख्यालयमा पार्टी पदाधिकारी तथा केन्द्रीय सदस्यहरूको शपथ समारोहमा ओलीले सरकार र सत्तारूढ गठबन्धनले कुनै पनि खालको भ्रम सिर्जना गर्ने गरी काम नगर्ने बताउनुभयो। उहाँले संविधानलाई धार्मिक ग्रन्थ, वेद, बाइबल, कुरान जस्तो असंशोधनीय दस्तावेजको रूपमा प्रस्तुत गर्न खोजिएको भन्दै त्यसको भ्रममा नपर्न पनि सबैलाई आग्रह गर्नुभयो। प्रधानमन्त्री ओलीले लोकतन्त्रका लागि लडेर आएका काङ्ग्रेस एमाले अझ बढी ग्राह्यता, स्वीकार्यता र प्रभावकारिता बढाउनका लागि संविधान संशोधन गर्न चाहेको पनि स्पष्ट पार्नुभयो। उहाँले संविधान संशोधन विरुद्ध भ्रम फैलाउन कोसिस भइरहेको भन्दै आक्रोश व्यक्त गर्नुभयो। एमाले काङ्ग्रेस जस्ता लोकतन्त्रका लागि लडेर आएका पार्टीहरूको यो समीकरणले भनेको संविधान संशोधन स्वाभाविक रूपमा लोकतन्त्रलाई सुदृढ गर्ने, संविधानलाई अझ व्यवहारिक, सुदृढ, अझ लोकप्रिय बनाउने, यसको ग्राह्यता, स्वीकार्यता, प्रभावकारिता यी सबै पक्षहरूलाई अभिवृद्धि गर्नका लागि भएको प्रधानमन्त्री ओलीको भनाइ छ। उहाँले समृद्ध नेपाल, सुखी नेपाली बनाउने लक्ष्य अनुरूप नै संविधान संशोधनलाई अघि बढाइएको बताउनुभयो। मान्छेका समस्या केन्द्रित, समाज केन्द्रित, त्यस हिसाबले अगाडि बढ्ने, त्यस मूल्य मान्यता अन्तर्गतमै समृद्ध नेपाल, सुखी नेपाल, नेपाललाई समृद्ध बनाउनु छ, नेपाली जनतालाई सुखी बनाउनु छ, सुगति। एमालेको उपाध्यक्षमा मनोनित गुरु बराल से 17 मनोनित केन्द्रीय सदस्यहरूको शपथ आइतबार भएको हो। ओलीले पार्टीभित्र कुनै पनि प्रकारको गुटबन्दी अस्वीकार्य रहेकाले त्यसअनुसार काम गर्न निर्देशन पनि दिनुभएको छ।
नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले समावेशी चरित्र कायम राखेर संविधान संशोधन गर्नुपर्नेमा जोड दिनुभएको छ। आइतबार नेपाली कांग्रेस पार्टी केन्द्रीय कार्यालय सानिपामा प्रजातन्त्र सेनानी संघको प्रशिक्षण कार्यक्रममा नेता कोइरालाले संविधानकोमा उल्लेख समावेशी चरित्रलाई कुनै बाधा तथा अडचन नआउने गरी संविधान संशोधन गर्नुपर्नेमा जोड दिनुभएको हो। उहाँले राजनीतिक स्थायित्वको लागि बनेको कांग्रेस र एमालेको सरकारलाई मजबुत बनाउनु पर्नेमा जोड दिनुभएको छ। उहाँले दलहरूको बहुमत ल्याउन प्रत्यक्ष निर्वाचन प्रणालीमा जानुपर्ने तर्क गर्दै संविधान अनुसार विभिन्न जात जातिको प्रतिनिधित्व भने सुनिश्चित गर्नुपर्नेमा जोड दिनुभयो। मिश्रित प्रणालीबाट चुनावमा जाँदाखेरि तपाईँको कुनै पनि दलको बहुमत आउँदैन, त बहुमत ल्याउनको लागि यो प्रत्यक्ष निर्वाचित हिसाबले जाने तर समावेशी चरित्र जुन हाम्रो संविधानको छ त्यो समावेशी चरित्रलाई कुनै किसिमको बाधा अडचन नआउने गरी संविधानैमा छ नि त, जात जातिले हामीहरूले रिप्रेजेन्ट गराएको छ। कार्यक्रममा महामन्त्री गगन थापाले पार्टीलाई आस्था र निष्ठाको केन्द्र बनाउने दृढता व्यक्त गर्नुभयो। पार्टीभित्र भएका गल्ती तथा कमजोरीलाई सच्याएर अग्रज नेता तथा कार्यकर्ताहरूले भरोसा गर्ने ठाउँलाई पार्टीमा पुर्याउने पनि महामन्त्री थापाले प्रतिबद्धता जनाउनु भएको छ। अहिले छोटकरी पनि यहाँले उठाउनु भयो, हाम्रो पुस्ताको साथीले त्यसलाई अझै बढी गम्भीरतापूर्वक लिन्छौँ नै र के भरोसा दिलाएर म कुरा टुङ्ग्याउँछु भने तपाईँहरूको मायाले प्रेमले प्रेरणाले नेपाली कङ्ग्रेस यत्रो गौरवशाली पार्टीको यति ठुलो जिम्मेवारी तपाईँहरूको शुभेच्छाले आशीर्वादले पुर्याउनु भएको छ। केही गल्ती कमजोरीहरू भएका होला, ती गल्ती कमजोरीलाई पनि सच्याएर तपाईँहरूले पार्टीमा लाग्दै गर्दाखेरि यो पार्टी जस्तो होस् भनेर चाहनुभएको थियो, जहाँ पुर्याउनु भनेर चाहनुभएको थियो, अलिकति थोरै तलमाथि भएको होला, केही गल्ती कमजोरी भएका होला, तर पार्टीले त्यो ठाउँसम्म पुर्याएरै छाड्छौँ। अर्का महामन्त्री विश्वप्रकाश शर्माले प्रधानमन्त्री र मन्त्रीहरूले कर्मलाई पहिलो प्राथमिकतामा राख्न सुझाव दिनुभएको छ। प्रधानमन्त्री र मन्त्रीहरूले भाषणलाई दोस्रो र पहिलो प्राथमिकता कर्मलाई दिनुपर्ने भन्दै उहाँले इतिहासमा बोली नभई कर्म बिक्ने पनि स्मरण गराउनु भएको छ। प्रधानमन्त्रीजी र मन्त्रीजीहरूलाई मिडियाको साथीहरू हुनुहुन्छ भन्दै गर्दाखेरि अरू केही लामो भन्दै एउटा भनाइ छ, इतिहासमा बोली होइन कर्म लेखिन्छ। सुशील कोइरालाले राम्रोसँग बोल्न सक्नु भएन, जिब्रोको क्यान्सरको अपरेसनको कारण उहाँको बोली राम्रो बुझिएन, तर सुशील कोइरालाको बोली राम्रो नबुझिएर के फरक पऱ्यो? सुशील कोइरालाको नेतृत्वमा लेखेको संविधान त देशले बुझ्यो। त्यस कारण अहिलेको प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी ओलीले या अहिलेको मन्त्री परिषदका मन्त्रीजीहरूले बोल्ने कुरोलाई दोस्रो प्राथमिकतामा, कर्मलाई पहिलो प्राथमिकतामा राख्नुपर्छ। महामन्त्री शर्माले भ्रष्टाचारका सम्बन्धमा रहेका मुद्दाहरूमा निष्पक्ष छानबिन गर्नुपर्नेमा जोड दिनुभयो। सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीमा नेपाली काङ्ग्रेसका कमल बहादुर शाह नियुक्त हुनुभएको छ। नेपाली काङ्ग्रेसका प्रदेश संसदीय दलका नेता समेत रहेका शाहले काङ्ग्रेस र एमालेका बहुमत सांसदको हस्ताक्षरसहित प्रदेश प्रमुख नजिर मियाँ समक्ष दावी पेश गरेपछि शाहलाई मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। शुक्रबार मुख्यमन्त्री दीर्घबहादुर सुडहारीले राजीनामा दिएपछि प्रदेश प्रमुख नजिर मियाँले आइतबार 5 बजीसम्मका लागि मुख्यमन्त्रीमा दावी पेश गर्न समय दिनुभएको थियो। केन्द्रमा भएको नयाँ सत्ता समीकरण र सहमति अनुसार सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीमा काङ्ग्रेसले पाएको हो। सुदूरपश्चिम प्रदेशमा 53 जना प्रदेश सभा सदस्य छन्। मुख्यमन्त्रीलाई बहुमत जुटाउन 27 जना सांसद आवश्यक पर्छ। काङ्ग्रेसका 18 र एमालेका 11 जना सांसद हुँदा सहज बहुमत पुग्छ। नागरिक उन्मुक्ति पार्टीले पनि समर्थन गर्ने जनाएको छ। नागरिक उन्मुक्ति पार्टीले लक्ष्मण किशोर चौधरीलाई मन्त्री बनाउने भएको छ। शाहले यसअघि 14 महिना मुख्यमन्त्रीको जिम्मेवारी सम्हालिसक्नु भएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा अधिकांश मन्त्रालयहरू पारिवारिक खाले मोहालीमा चलेका छन्। विज्ञहरूको ठाउँमा मन्त्रीहरूले आसे पासेहरूको भर्ती केन्द्र बनाएर राज्यको ढुकुटी दोहोन गर्ने गरेका छन्। मन्त्रीहरूको स्वकीय सचिवमा छोरा छोरी श्रीमती भाइ भतिजा तथा साला सालीको वर्चस्व पनि छ। केन्द्रदेखि प्रदेश सरकारसम्मका मन्त्रालयहरू कब्जा गरेका
नेताहरूको परिवारकै सदस्यहरूको ध्यान शक्ति प्रदर्शन गरेर पैसा उठाउने मात्रै हुने गरेको छर्लङ्ग भइसकेको छ। राज्यको ढुकुटी शासकको तजबीचमा मासिने प्रवृत्ति सामन्ती शासन व्यवस्थाको एउटा लक्षण हो। लोकतान्त्रिक शासन प्रणालीमा भने सार्वजनिक सम्पत्तिमा कसैको पनि तजबीच चल्दैन र जनताले चुनेका प्रतिनिधिले पारित गरेको विधि अनुसार मात्र राज्यको ढुकुटी खर्च गर्न पाइन्छ। लोकतान्त्रिक शासन प्रणालीका यी सामान्य विशेषताका आधारमा हेर्दा नेपालमा लोकतान्त्रिक गणतन्त्र छ भन्ने मान्नै कठिन हुन्छ। शासकहरूले राज्यको सम्पत्ति मन परेसँग बाँड्न र आसे पासे पोस्न ऐन नै संशोधन समेत गरेका वा आफैले बनाएका नियम समेत मिचेका थुप्रै उदाहरण छन्। नियम मिलाएर वा नमिलाई आसे पासेलाई पोस्न राज्यको ढुकुटीको दुरुपयोग गर्नु भ्रष्टाचार नै हो। प्रचलित कानूनमै पनि यसरी राज्यको ढुकुटीबाट रकम हिनामिना गर्नुलाई दण्डनीय अपराध मानिन्छ। विडम्बना, नेपालमा सबैजसो प्रधानमन्त्रीले यस्तो प्रवृत्ति बढाएका छन्। अघिल्लो सरकारका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यस विकृतिका पछिल्ला प्रबोधक बनेका छन्। उनी पछिल्लो पटक प्रधानमन्त्री हुँदा आर्थिक सहायताका नाममा 8 करोडभन्दा बढी रकम वितरण गरेको पाइन्छ। स्पष्टै छ, सत्तामा पहुँच हुनेहरूले नै यसरी पैसा पाउँछन्। प्रचण्डले आर्थिक सहायताका नाममा वितरण गरेको रकम हेर्ने हो भने पहिलो प्राथमिकता नै राज्यको ढुकुटीबाट कार्यकर्तालाई पोसेको देखिन्छ। गृह मन्त्रालयबाट वितरण गरिने यस्तो रकमको निर्णय भने कतिपय अवस्थामा मन्त्री परिषदले नै गर्छ। आर्थिक सहायता वितरणको गति भने असार महिनामा निकै बढ्ने गर्छ। ढुकुटीमा दाखिला हुने रकम जसरी भए पनि सिद्ध्याउने हतार शासकहरूलाई हुन्छ। कथित विशिष्ट व्यक्तिहरूलाई राज्यको कोष लुटाउन त कानुनी व्यवस्था नै गरिएको छ। विभिन्न नाममा पहुँचवालाहरूलाई पोस्ने यस्तो रकम बाहेकै महिनै पछि लुटाइने पैसाले नयाँ सडक वा अस्पताल बनाउन सकिन्छ। व्यक्ति विशेषलाई दिने असमान अपारदर्शी सुविधा कानुन मिलाएर गरिएको भ्रष्टाचार त हो नै, अन्याय र विकृतिको जड पनि हो। यसैले अब प्रधानमन्त्रीले नै अग्रसरता लिएर पहुँचवालाहरूलाई तजबिजका आधारमा आर्थिक सहायता दिने सामन्ती प्रथा बन्द गराउनुपर्छ। प्रजातन्त्र पुनर्स्थापनापछि विज्ञहरूको ठाउँमा मन्त्रीहरूले आफ्ना आसेपासेहरूको भर्ती केन्द्र बनाएर राज्यको ढुकुटी दोहन गर्ने गरेका छन्। मन्त्रीहरूको स्वकीय सचिवमा मन्त्रीहरूकै छोराछोरी, श्रीमती, भाइ भतिजहरूको हाली मुहाली हुन्छ। त्यो समूहले डरलाग्दो धन्दा चलाइरहेका छन्। उनीहरूले मन्त्री र पैसा दिएर कानुन किन्न खोज्नेहरूको बिचौलिया बनेर सिंहदरबार र बालुवाचार भित्रै भ्रष्टाचारदेखि राज्य विद्रोहसम्मका अपराध गरिरहेका छन्। यस्तो लुटाहा प्रवृत्तिले शासन प्रणालीप्रति वितृष्णा जगाउँछ। सत्तामा पुग्ने बित्तिकै भ्रष्टाचारमा संलग्न हुने गरेकाले अहिले राजनीतिक दलका नेताहरूप्रति जनतामा वितृष्णा बढेको हो। विशेष गरी लोकतान्त्रिक सङ्घर्ष नभोगेको र नयाँ पुस्ताका आँखामा राजनीतिक नेता कार्यकर्ता भनेका सबै भ्रष्ट हुन् भन्ने छवि विचित्र भइरहेको छ। केन्द्रदेखि प्रदेश सरकारसम्मका मन्त्रालयहरूमा परिवारकै सदस्यहरूले कब्जा जमाएका छन्। यस्तै कुपात्रहरूले जालोले मुलुक भ्रष्टाचारको दुष्चक्रमा फसेको छ। यो दुष्चक्र नतोड्दासम्म न लोकतन्त्र सफल हुन्छ, न मुलुकको प्रगति हुन्छ। यस्ता पात्रहरूले हरेक क्षेत्रमा विधि विधानमाथि बल मिच्याई गरिरहन्छन्। अर्कोतर्फ भ्रष्टाचारमा ब्युरोक्रेसीले चरम विकृति ल्याएको छ। कर्मचारीहरूले नेता नाडी छामेका छन्। उनीहरूले कहाँ कसरी भ्रष्टाचार गर्ने भन्ने विषयमा विज्ञता हासिल गरिरहेका छन्। यिनीहरूकै संयोजनमा मुलुक भड्खालोमा जाँदैछ। कर्मचारी र भ्रष्ट राजनीतिज्ञहरूको मिली भगतमा झाँगिएको भ्रष्टाचारले मुलुकलाई बर्बादीतर्फ धकेलेको छ। नेतृत्वमा बसेकाहरूले राजनीतिलाई व्यवसाय बनाएका छन्। खराब कर्मचारी तन्त्रले शासन प्रणालीलाई नै छेद विच्छेद बनाएको छ, जसका कारण वर्तमान राजनीतिक प्रणालीप्रति आम सर्वसाधारणको भावना नकारात्मक हुन पुगेको छ। सबैतिर व्यथिति फैलिरहेको छ। माउन्टेन टेलिभिजन ग्याजडेका लागि सरोज काफ्लेको रिपोर्ट।
उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सरकार अर्थतन्त्रलाई चलायमान बनाउँदै देशमा आर्थिक र सामाजिक रूपान्तरण गर्ने अभियानमा रहेको स्पष्ट गर्नुभएको छ। आइतबार लेखा परीक्षकहरूको संस्था नेपाल अडिटर्स एसोसिएसन अडानको कार्यक्रममा अर्थमन्त्री पौडेलले अर्थतन्त्रलाई चलायमान बनाउँदै देशमा आर्थिक र सामाजिक रूपान्तरण गर्ने अभियानमा रहेको स्पष्ट गर्नुभएको हो। उहाँले जनतामा छाएको निराशा चिन्हेर आशा जगाउने कुरामा सरकारको विशेष ध्यान रहेको उल्लेख गर्नुभयो। सात दशक लामो सङ्घर्ष गरेर व्यवस्था बदलेको तर जनताको अवस्था परिवर्तन गर्न नसकेको भन्दै अब जनताका अधिकार नै उपयोग गर्ने परिस्थिति बनाउने मन्त्री पौडेलको भनाइ छ। उहाँले राजनीतिक अस्थिरताबाट सृजित क्रियाकलापको कारणले अर्थतन्त्रमा शिथिलता देखा परेको बताउनुभयो। अर्थतन्त्रको शिथिलतालाई चिर्दै अर्थतन्त्र चलायमान बनाउन आर्थिक क्रियाकलापहरूलाई विस्तार गर्ने बताउनुभयो। राजनीतिक अस्थिरताका कारणले राजनीतिक अस्थिरताद्वारा सृजित अन्य क्रियाकलापहरूका कारणले जसरी चाहिँ यो अर्थतन्त्रमा समेत पनि एउटा एक खालको चाहिँ शिथिलताको एक खालको चाहिँ अवस्था देखा परेको छ। यसलाई चिर्दै अर्थतन्त्रको शिथिलतालाई चिर्दै अर्थतन्त्रलाई चलायमान बनाउने, गतिशील बनाउने, आर्थिक क्रियाकलापहरूलाई विस्तार गर्ने र सँगसँगै आम नागरिकमा आफ्नो भविष्यप्रति मुलुकको भविष्यप्रति विश्वास जगाउने, मेरो देश बन्छ मेरो भविष्य बन्छ भन्ने त्यो विश्वास लगाउने यस उद्देश्यमा सरकार केन्द्रित छ। उहाँले अडानले मुलुकको आर्थिक क्रियाकलापलाई पारदर्शी, स्वस्थ र अनौपचारिक अर्थतन्त्रलाई औपचारिक अर्थतन्त्रको दायरामा ल्याउन महत्त्वपूर्ण भूमिका खेल्ने आग्रह गर्नुभयो। उहाँले आर्थिक क्रियाकलापमा हुने आर्थिक अपारदर्शिता नहुने गरी भूमिका खेल्न अपेक्षा लिएको बताउनुभयो। प्रधानमन्त्री एवं एमालेका अध्यक्ष केपी शर्मा ओलीले निष्ठापूर्वक काम गर्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभएको छ। आइतबार एमाले मुख्यालय च्यासलमा आयोजित पार्टी प्रवेश कार्यक्रममा ओलीले गुटबन्दी नगर्न र निष्ठापूर्वक सक्रियताको साथ पार्टीको पक्षमा काम गर्न सिङ्गो पार्टी पंक्तिलाई सचेत गराउनु भएको छ। गुटबन्दी गरेर पक्ष विपक्ष गरेर जालझेल गरेर कोही पनि सफल नहुने भएकाले पार्टीका नेता कार्यकर्ताहरूले त्यसको पक्षमा लाग्न नहुने ओलीको तर्क छ। प्रधानमन्त्री ओलीले एक जालले समुद्र समेट्न नसक्ने उल्लेख गर्दै समुद्र रूपी एमालेमा पनि गुटबन्दी र सानो तिनो कुरामा अल्झिएर बस्न नहुने उल्लेख गर्नुभएको छ। उहाँले एमाले देश र जनताको पक्षमा ठुल्ठुला सफलता अझै हासिल गर्दै जाने जिकिर गर्दै त्यही अनुसार काम गर्न पनि अघि बढ्नुपर्नेमा जोड दिनुभयो। भनेर त्यस्तो गर्ने होइन, पार्टीको पक्षमा दृढताका साथ उभिने, पार्टीका नीति सही छन्, पार्टीका विचार सही छन्, पार्टीले लिएका कार्यक्रम सही छन्, पार्टीले गरिरहेका काम सही छन्, पार्टीले ठिक व्यवहार गरेको छ, ठिक आचरण अभ्यास गरिरहेको छ, यो कुरालाई विश्वास गर्ने र पार्टीमा निष्ठापूर्वक सक्रियताका साथ काम गर्ने। प्रधानमन्त्री ओलीले एमाले प्रवेश गरेकाहरूलाई पार्टीमा इमान्दारिताको साथ काम गर्न पनि आग्रह गर्नुभयो। कर्णाली प्रदेशका नवनियुक्त मन्त्रीहरूले शपथ लिएका छन्। नेपाली काङ्ग्रेसको तर्फबाट सिफारिस भएका चारजना मन्त्रीहरूले आइतबार पद तथा गोपनीयताको शपथ लिएका हुन्। उनीहरूलाई प्रदेश प्रमुख एकराज जोशीले शपथ खुवाउनु भएको हो। काङ्ग्रेसबाट आर्थिक मामिला तथा योजना मन्त्रीमा राजीव विक्रम शाह, सामाजिक विकास मन्त्रीमा घनश्याम भण्डारी, जलस्रोत तथा ऊर्जा मन्त्रीमा विजया पुढा र उद्योग पर्यटन तथा वन वातावरण मन्त्रीमा सुरेश अधिकारी हुनुभएको छ। आठ सदस्यीय कर्णाली प्रदेश मन्त्री परिषदमा मुख्यमन्त्री सहित तीन मन्त्रालय एमाले र चार काङ्ग्रेसले पाएका छन्। मुख्यमन्त्री कर्णालीले सोमबार संसदबाट विश्वासको मत लिनु अघि नै मन्त्री परिषद विस्तार गरिएको हो। कर्णालीका मुख्यमन्त्री यमलाल कर्णालीले साउन 21 गते सोमबार विश्वासको मत लिनुहुनुभएको छ। विश्वासको मत लिन मुख्यमन्त्री कणेलले शनिबार प्रदेशसभा सचिवालयमा पत्र दर्ता गराइसक्नु भएको छ। कणेलले संविधानको धारा 188 उपधारा 920 बमोजिम विश्वासको मत लिनुहुनेछ। कणेलले विश्वासको मत लिन लागेको यो दोस्रो पटक हो। 40 सदस्यीय कर्णाली प्रदेशमा विश्वास पाउने 21 मत प्राप्त गर्नुपर्छ। प्रदेशसभामा कणेलको दल एमालेका 10 सांसद छन्। सत्ता साझेदार काङ्ग्रेसका 14 सांसद छन्। यसबाहेक नेकपा माओवादी केन्द्रका 13, राप्रपा नेकपा 31, समाजवादीका 1-1 र स्वतन्त्र सांसद 1 रहेका छन्।
माउन्टेन समाचारमा पालु भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। यस वर्षको मनसुनमा बाढी पहिरो लगायतका विपदका घटनामा परि आइतबारसम्म 153 जनाको मृत्यु भएको छ। बाढी पहिरोमा परेर 4200 भन्दा बढी परिवार विस्थापित भएका छन्। नेपाल प्रहरीका अनुसार गत जेठ 28 गतेदेखि देशका विभिन्न स्थानमा आएको बाढी पहिरो लगायतका विपदमा परे आइतबारसम्म 153 जनाको मृत्यु भएको छ। मनसुनी विपदमा परेर काठमाडौँ उपत्यकामा 3 जनाको मृत्यु भएको छ भने कोशी प्रदेशमा 25 जना, मधेस प्रदेशमा 6, बागमती प्रदेशमा 29, गण्डकी प्रदेशमा 43 जनाको मृत्यु भएको छ। यसै गरी लुम्बिनी प्रदेशमा 29, कर्णाली प्रदेशमा 8, सुदूरपश्चिम प्रदेशमा 10 जनाको ज्यान गएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। विपदमा परेर काठमाडौँ उपत्यकामा 10 जना, कोशी प्रदेशमा 37, मधेस प्रदेशमा 10, बागमती प्रदेशमा 10, गण्डकी प्रदेशमा 34, लुम्बिनी प्रदेशमा 11, कर्णाली प्रदेशमा 51 र सुदूरपश्चिम प्रदेशमा 14 जना गरे जम्मा 177 जना घाइते भएका छन्। घाइतेहरूको उपचार भइरहेको छ। त्यस्तै काठमाडौँ उपत्यकामा 26, कोशी प्रदेशमा 49, बागमती प्रदेशमा 12, गण्डकी प्रदेशमा 14, कर्णाली प्रदेशमा 2 र सुदूरपश्चिम प्रदेशमा 5 जना गरी जम्मा 108 जनाको उद्धार गरिएको छ। बाढी पहिरोमा परी कोशी प्रदेशमा 2, बागमती प्रदेशमा 42, गण्डकी प्रदेशमा 1, कर्णाली प्रदेशमा 1 र सुदूरपश्चिम प्रदेशमा 1 जना गरी 47 जना बेपत्ता भएका छन्। बेपत्ताको खोजी जारी छ। बाढीको कारण जम्मा 384 घर डुबानमा परेका छन्। 261 घर, 95 गोठ, 43 पुल, 2 विद्यालय र 2 सरकारी कार्यालयमा क्षति पुगेको छ भने 4238 घर परिवार विस्थापित भएका छन्। सरकारले नेपाल विद्युत प्राधिकरणका सञ्चालक दै कपिल आचार्य र भक्तबहादुर पुनलाई पदमुक्त गरेर 2 जनालाई नियुक्त गरेको छ। नेकपा क्रिस समाजवादी र नेकपा माओवादी केन्द्रको कोटामा नियुक्त भएका विद्युत प्राधिकरणका सञ्चालक कपिल आचार्य र भक्तबहादुर पुनलाई उनीहरूलाई ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले पदमुक्त गर्नुभएको हो। डेडिकेटेड र ट्रङ्क लाइन विवादमा सरकार तथा विद्युत नियमन आयोगले दिएको निर्देशन कार्यान्वयन गर्न असहयोग गरेको भन्दै गत 16 साउनमा 2 जनालाई मन्त्री खड्काले सोधेको स्पष्टीकरण चित्त बुझ्दो नभएको भन्दै मन्त्री खड्काले 2 जनालाई पदमुक्त गर्ने निर्णय गर्नुभएको हो। 7 साउनमा प्राधिकरण सञ्चालक समितिको बैठकले विद्युत काटेका 6 उद्योगमा लाइन जोडिदिने गरेको निर्णयमा फरक मत लेखेपछि विवाद सतहमा आएको हो। प्रधानमन्त्रीको मौखिक तथा विद्युत नियमन आयोगले विवाद कायम रहेको वखत विद्युत काट्नु कानुन विपरीत हुने भएकाले लाइन जोड्न दिएको लिखित निर्देशन विपरीत नोट अफ डिसेन्ट लेखि सरकारको निर्देशन पालना गर्न असहयोग गरेको भन्दै उनीहरूलाई स्पष्टीकरण सोधिएको थियो। दुवैले पदमुक्त गरेको पत्र आइतबार पाएका छन्। नेपाल विद्युत प्राधिकरण ऐनको दफा 9 सरकारले विद्युत प्राधिकरणमा सञ्चालक मनोनयन गर्न र हटाउन सक्ने व्यवस्था गरेको छ। त्यो 2 ठाउँमा महेन्द्र गुरुङ र देवेन्द्र कार्कीलाई प्राधिकरणको सञ्चालकमा नियुक्त गरिएको छ। नेपाली काङ्ग्रेसका नेता एवं पूर्व उप प्रधानमन्त्री विमलेन्द्र नेतीले वर्तमान गठबन्धन लामो समयसम्म टिक्ने दावी गर्नुभएको छ। जनकपुर धामको श्रीराम युवा कमिटिको नवनिर्वाचित पदाधिकारीहरूको शपथ ग्रहण समारोहलाई सम्बोधन गर्दै नेतीले यो गठबन्धन लामो समयसम्म चल्ने र राजनीतिक स्थायित्व प्रदान गर्ने बताउनु भएको छ। उहाँले प्रधानमन्त्री केपी शर्मा ओली स्वयंले संसदमै आफू 2 वर्ष प्रधानमन्त्री र त्यसपछि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने अभिव्यक्ति दिनुभएकाले यो गठबन्धन टिकाउ रहेको पुष्टि गर्ने तर्क गर्नुभएको छ। तत्काल गठबन्धनभित्र कुनै किसिमको असन्तुष्टि हुने सम्भावना टाढासम्म नरहेको उहाँको भनाइ छ। पूर्व उप प्रधानमन्त्री नेधिले वर्तमान गठबन्धनले राजनीतिक स्थायित्व मुलुकलाई प्रदान गर्ने पनि तर्क गर्नुभयो। यसले देशमा विकासका बाटोहरूको मार्ग प्रशस्त गर्ने दावी समेत उहाँको छ। कोही अवस्थाके
कुनै डिस्टर्ब गरेको नै छैन। नेपाली काङ्ग्रेसको हौसा कुरोले चाहिन्छ व्यवस्था डिस्टर्ब भएको त्यही लग यी सरकार आएको अखन गठबन्धनको सरकार जे छै से पुरा बाँकी अवधि तक रहतै त्यही बातके दिमागमा राखिकऽ वही सोचिकऽ। सांसद नेदीले दुईचुला दल मिलेर बनेको यो सरकारले मुलुक राजनीतिक आर्थिक सामाजिक तथा शैक्षिक विकासको दिशामा काम गर्ने पनि प्रश्न पार्नुभयो। रातो मचिन्द्रनाथको रथ बिहिबार लगन खेलबाट तानेर चौला खेल पुर्याइसँगै आइतबार फोटो जात्रा देखाइएको छ। हरेक वर्ष राष्ट्र प्रमुखको उपस्थितिमा मचिन्द्रनाथको रथमा उभिएर कुटी संस्थानका कर्मचारीले भोटो देखाउने परम्परा अनुसार आइतबार राष्ट्रपति रामचन्द्र पौडेलको उपस्थितिमा भोटो देखाइएको हो। त्यस अवसरमा राष्ट्रपति पौडेलले रातो मचिन्द्रनाथको दर्शन गर्नुका साथै प्रसाद ग्रहण गर्नुभयो। उहाँले चिपित देवी कुमारीको दर्शन पनि गर्नुभयो। भोटे जात्रा अवलोकन गर्न उपराष्ट्रपति रामसाई प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली, प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ, सभामुख देवराज खिमरे र राष्ट्रसभाका अध्यक्ष नारायण प्रसाद दाहाल लगायतको उपस्थिति रहेको थियो। पाहुनाहरूलाई ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जन, प्रमुख जिल्ला अधिकारी तुलसी बहादुर श्रेष्ठ, महानगर उपप्रमुख मञ्जली साक्य बज्राचार्यले स्वागत गरेका थिए। उपप्रधानमन्त्री प्रकाश मान सिंह, नेपाल सरकारका मन्त्रीहरू, संवैधानिक अङ्गका प्रमुखहरू, काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह, उपत्यकाका स्थानीय तहका प्रमुख उपप्रमुखहरू, सुरक्षा निकायका प्रमुखहरू सहभागी हुनुहुन्थ्यो। भोटो जात्रा हेर्न आम नागरिकको उल्लेख्य संख्यामा उपस्थित रहेको थियो। वर्षा र सहकालका देवता रातो मचिन्द्रनाथको रथलाई पुल्चोबाट गावाहाल, मङ्गल बजार, टङ्गाल, इटी टोल, कुमारीपाटी, मान भवन हुँदै जाउलाखेल ल्याएको चार दिनपछि भोटो देखाएर जात्राको समापन गरिने प्रचलन अनुसार भोटो देखाइएको हो। यससँगै यस वर्षको रथयात्रा सम्पन्न भएको छ। गत वैशाख 27 गते रातो मचिन्द्रनाथको मूर्तिलाई पुल्चोकमा रथारोहणका गरेसँगै यो जात्रा सुरु भएको थियो। रातो मचिन्द्रनाथको मूर्ति मचिन्द्र बहाल स्थित मन्दिरबाट बोकेर रथारोहण गरेपछि जात्रा सुरु भएको थियो। यो काठमाडौँ उपत्यकाको सबैभन्दा प्रसिद्ध जात्रामध्ये एक हो। जात्रा करिब 1600 वर्ष अघि सुरु भएको विश्वास गरिन्छ। भोटो देखाएकै दिन रातो मचिन्द्रनाथको मूर्तिलाई खटमा राखी बुङमती पुर्याउनुपर्ने परम्परा रहिआएको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी छन्। माउन्टेन समाचार पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि किन टिभी नेपालमै बनेको एक वर्षको ग्यारेन्टी 3 वर्षको वारेन्टी। नेपाल रेलवे कम्पनीले एक वर्षभित्र 7 करोड भन्दा बढीको कारोबार गरेको छ। भारतीय सीमा बर्ते जयनगरदेखि जनकपुर हुँदै महोत्तरीको भङ्गासम्म रेल सेवा सञ्चालन गरेर नेपाल रेलवे कम्पनीले एक वर्षभित्र 7 करोड भन्दा बढीको कारोबार गरेको हो। नेपाल रेलवे कम्पनीले आर्थिक वर्ष 2080-81 साउनभित्र 15 लाख भन्दा बढी यात्रीलाई सेवा प्रदान गरी 7 करोड 75 लाख भन्दा बढीको कारोबार गरेको छ। 9 लाख नेपाली र 6 लाख भन्दा बढी भारतीय नागरिकलाई सेवा प्रदान गरे बापत टिकट बेचेर सो रकम बराबरको कारोबार गरेको हो। भारत सरकारको सहयोगमा स्तर उन्नतिमा 26 महिना अघि सुरु भएको रेलवेले जयनगरदेखि महोत्तरीको भङ्गासम्म दैनिक 1 पटक र जयनगरदेखि जनकपुरको कुर्तासम्म 3 पटक आउजाउ गर्छ। पुरानो रेलको संरचना जीर्ण भएपछि स्तर उन्नतिको क्रममा 6 वर्ष रेलवे सेवा बन्द भएको थियो। भारतबाट रेल खरिद गरी नेपाल ल्याइएको 18 महिनापछि बहुप्रतीक्षित जनकपुर जयनगर रेल सेवा 2078 साल चैत्र 19 गतेदेखि विधिवत रूपमा सञ्चालनमा आएको हो। अब पालो अन्तर्राष्ट्रिय समाचारको। युरोपेली सङ्घ ईयुका 7 राष्ट्रका नेताहरूले भेनेजुएलालाई मतदानको विवरण सार्वजनिक गर्न दबाब दिएका छन्।
फ्रान्स, जर्मनी, इटाली, नेदरल्यान्ड्स, पोल्यान्ड, पोर्चुगल र स्पेनले जारी गरेको संयुक्त वक्तव्यमा राष्ट्रपति चुनावपछिको देशको अवस्थाबारे चिन्ता व्यक्त गर्दै निर्वाचन प्रक्रियाको पूर्ण पारदर्शिता र सत्यनिष्ठा देखाउनु, मतदानको विवरण सार्वजनिक गर्न दबाव दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। वक्तव्यमा भेनेजुएलालाई मतदान सम्बन्धी सबै विवरण तत्काल सार्वजनिक गर्न आग्रह गरिएको छ। भेनेजुएलाका जनताको इच्छालाई मान्यता दिन यस्तो कदम चाल्नु आवश्यक रहेको विज्ञप्तिमा उल्लेख छ। भेनेजुएलाका विशेष गरी विपक्षी राजनीतिक नेता र सबै नागरिकको अधिकारलाई यस प्रक्रियामा सम्मान गर्नै पर्ने भनिएको छ। भेनेजुएलाका हजारौँ नागरिकले मादुरोले चुनाव जितेको दावीलाई चुनौती दिन देशभर भेला भएका बेला वक्तव्य आएको हो। राष्ट्रपतिप्रति वफादार रहेको सिएनई निर्वाचन प्राधिकरणले मादुरोको विजयलाई अनुमोदन गरेपछि सुरु भएको प्रदर्शनमा 11 जनाको मृत्यु भइसकेको छ। साथै 1000 भन्दा बढीलाई हिरासतमा लिएको बताइएको छ। अमेरिका र ल्याटिन अमेरिकी छिमेकी अर्जेन्टिना, कोस्टारिका, पानामा, इक्वेडर र उरुग्वे लगायत देशहरूले मादुरोको जित अस्वीकार गरिसकेका छन्। भेनेजुएलाको विपक्षी दलले आफ्ना उम्मेदवार गोन्जालेज उरुटिया स्पष्ट रूपमा विजयी भएको दावी गर्दै आएको छ। अब पालो खेल समाचारको घरेली टोली श्रीलङ्का विरुद्ध दोस्रो ओडिआई खेलमा भारत पराजित भएको छ। दोस्रो ओडिआईमा श्रीलङ्का 32 रनले विजय भएको हो। जेसँगै श्रीलङ्काले 3 खेलको ओडिआई सिरिजमा 1-0 अग्रता बनाएको छ। पहिलो खेल टाई भएको थियो। श्रीलङ्काले दिएको 241 रनको लक्ष्य पछ्याएको भारतले 42.2 ओभरमा अल आउट हुँदै 208 रन मात्र बनायो। भारतका लागि कप्तान तथा ओपनर रोहित शर्माले 44 बलमा 5 चौका र 4 छक्काको सहयोगमा सर्वाधिक 64 रन बनाएका छन्। अक्षर पट्टले 44 बलमा 44, शुभमन गिलले 35 र वासिङ्टन सुन्दरले 15 रन बनाएका छन्। श्रीलङ्काको लागि जेफरी भ्यान्डरसेले 10 ओभरमा 33 रन खर्चिएर 6 विकेट लिएका छन्। कप्तान चरित अर्सलङ्काले 3 विकेट लिए भने त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको घरेलु टोली श्रीलङ्काले निर्धारित 50 ओभरमा 9 विकेट गुमाएर 240 रन बनाएको छ। श्रीलङ्काको लागि ओपनर आविष्का फर्नान्डो र कमिन्डो मेन्डिसले समान 40 रन जोडेका छन्। दोनेत बेला लागेले 39, कुशल मेन्डिसले 30, कप्तान चरित अर्सलङ्काले 25 तथा अकिला धनञ्जयले 15 रन बनाएका छन्। भारतको लागि वासिङ्टन सुन्दरले 3, कुलदीप यादवले 2 तथा मोहम्मद सिराज र अक्षर पटेलले समान 1 विकेट लिएका छन्। भारत र श्रीलङ्का बीचको तेस्रो तथा अन्तिम ओडिआई बुधबार हुनेछ। नेपाली खेलाडीले बागमती प्रदेशका नवनियुक्त युवा तथा खेलकुद मन्त्री मेन कृष्ण महर्जनलाई खेल जीवनपछि पनि खेलाडीको भविष्य सुरक्षित गर्ने गरी काम गर्न सुझाव दिएका छन्। राष्ट्र तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घको आयोजनामा मन्त्री महर्जनलाई बधाई दिने कार्यक्रममा खेल लेजेन्ड एवं वर्तमान समयमा विभिन्न खेलबाट योगदान दिँदै आएका खेलाडीले भविष्य सुरक्षित गर्ने गरी काम गर्न सुझाव दिएका हुन्। कार्यक्रममा अधिकांश खेलाडीले खेलाडीको दुःख अर्को खेलाडीले मात्र बुझ्न सक्ने भन्दै मन्त्री महर्जनले आफ्नो कार्यकालमा खेलकुदमा हित हुने काम गर्ने आशा राखेका छन्। अहिले अधिकांश प्रशिक्षकको कार्यकाल सकिँदा खेल क्षेत्र बिस्तारै प्रशिक्षकविहीन भइरहेको प्रति पनि खेलाडीले खेलकुद मन्त्री महर्जनको ध्यान आकर्षण गराएका छन्। खेलकुदमा आवश्यक प्रशिक्षक नियुक्तिका लागि पहल गर्न खेलाडीले सुझाव दिएका छन्। तर म चाहिँ बागमतीमै यहाँ बस्छु होइन। सो मलाई चाहिँ कहिले पनि उहाँले चाहिँ मलाई यसरी सपोर्ट गर्नुभएको छैन। आई होप हजुरको यो अपकमिङ तपाईँले यो जुन नवयुक्त युवा तथा खेलकुद मन्त्री हुनुभएको छ, हजुरले चाहिँ यसमा चाहिँ ध्यान दिनुहुन्छ जस्तो लाग्छ मलाई। म मात्र नभएर अन्य खेलाडीहरू हुनुहुन्छ, उहाँले चाहिँ तपाईँले यसो यो कुरामा चाहिँ इन्टरनेसनल गेम खेल्न जाने कुरामा चाहिँ हजुरले धेरै नै हेल्प र सपोर्ट गर्नुहुन्छ भन्ने आश गर्दछु।
साथै नौ राष्ट्रिय खेलकुदमा पदक विजेता खेलाडीलाई दिने भनिएको पुरस्कार पनि अहिलेसम्म नपाएको केही खेलाडीले गुनासो गरेका छन्। मन्त्री महर्जनले आफ्नो कार्यकालमा खेलाडी र प्रशिक्षकको सल्लाह र सुझाव अनुसार नै काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। कार्यक्रममा नेपालका लागि पहिलो अन्तर्राष्ट्रिय पदक विजेता जितबहादुर केसी र कीर्तिमानी वैकुण्ठ मानधनसँगै राखेर मन्त्री महर्जनले खेलकर्मीबाट सुझाव सङ्कलन गर्नुभयो। तेक्वान्दोका ओलम्पियन दीपक विष्ट 13 साकमा दोहोरो स्वर्ण विजेता कराँतेका मण्डिकाजी श्रेष्ठ र तेक्वान्दोकी आयशा साके फुटबलका उपेन्द्रमान सिंह यसैली खेलकुदमा काँस्य विजेता दीपक महर्जन र विभिन्न समयका चर्चित खेलाडी तथा ओलम्पियन मन्त्री महर्जनसँग आफै पनि खेलाडी रहेकाले खेलकर्मीले धेरै आशा गरेको धारणा राखे। घरेलु टोली नेपाल काभा वुमन्स नेसन्स भलिबल लिगको तेस्रो खेलमा इरानसँग पराजित भएको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद र खेपाको कबर हलमा आइतबार भएको दोस्रो खेलमा नेपाल पाउना टोली इरानसँग 2-3 सेटमा पराजित भएको हो। यसअघि श्रीलङ्काले काभा महिला नेसन्स लिग भलिबल च्याम्पियनसिपमा पहिलो जित निकालेको छ। चौथो खेलमा पहिलो जित हासिल गर्ने क्रममा आइतबार मालदिवसलाई 3-0 सोझो सेटमा पराजित गरेको हो। श्रीलङ्काले मालदिव्स 25-22, 25-12, 25-12 हराएको हो। तेस्रो हारसँगै मालदिव्स प्रतियोगिताबाट बाहिरिएको छ। श्रीलङ्का सहित भारत, नेपाल र इरान सेमी फाइनलमा पुगेका छन्। लिगको शीर्ष र चौथो टोली तथा दोस्रो र तेस्रो टोलीबीच सेमी फाइनल हुनेछ। भुटानमा सम्पन्न काभा बीच भलिबल च्याम्पियनसिपमा पदक जितेको नेपाली महिला र पुरुष टोली आइतबार स्वदेश आइपुगेको छ। कमलापुन र मनिषा चौधरीको जोडीले स्वर्ण पदक तथा मानबहादुर श्रेष्ठ र दिलबहादुर सुनारको जोडीले रजत पदक जितेको थियो। नेपाल भलिबल सङ्घका अध्यक्ष जितेन्द्र बहादुर चन्दसहित पदाधिकारीले बीच टोलीलाई स्वागत गर्नुभयो। कमला र मनिषाको जोडीले शनिबार उज्बेकिस्तानलाई 2-0 सोझो सेटमा हराउँदै च्याम्पियन बन्न सफल भएको हो। नेपालले 21-17, 21-14 सोझो सेटमा जित निकाल्यो। मालदिव्सको जोडीसँग 2-0 सोझो सेटमा पराजित हुँदै मानबहादुर श्रेष्ठ र दिलबहादुर सुनारको जोडीले दोस्रो स्थान हासिल गरेको हो। दुवै टोलीलाई रूपेश श्रेष्ठले प्रशिक्षण दिएका थिए। माउन्टेन समाचार पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। साना दल पाखा लगाउने कसरतमा काङ्ग्रेस एमाले, साना दलहरूको एक स्वर, थ्रेसहोल्डको सीमा बढाउँदा अधिनायक बात मौलाउँछ, कुनै पनि हालतमा हुन दिँदैनौ। संविधान संशोधन विरुद्ध भ्रम फैलाउनेहरू किराइसिरहेको प्रधानमन्त्री केपी ओलीको टिप्पणी, स्टन बाजीको रूपमा भ्रम सृजना गर्दाखेरि कुनै पनि काम नगर्ने प्रस्तुक्ति। समावेशी चरित्रमा बाधा नआउने गरी संविधान संशोधन गर्नुपर्ने काङ्ग्रेस नेता कोइरालाको भनाई, कर्मलाई पहिलो प्राथमिकतामा राख्न महामन्त्री शर्माको सरकारलाई सुझाव। काङ्ग्रेसका कमलबहादुर शाह दोस्रो पटक सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री, काङ्ग्रेस र एमालेका बहुमत सांसदको दावी परेपछि प्रदेश प्रमुख मियाले गरे नियुक्त। अर्थतन्त्रलाई चलायमान बनाउँदै आर्थिक र सामाजिक रूपान्तरण गर्ने अभियानमा रहेको अर्थमन्त्रीको भनाई, जनतामा रहेको निराशा चिन्ने र आशा जगाउने प्रतिबद्धता। युरोपेली सङ्घका साथ रसिका नेताहरूद्वारा भेनेजुएलालाई मतदानको विवरण सार्वजनिक गर्ने दबाव, निर्वाचन प्रक्रियाको पूर्ण पारदर्शिता र सत्यनिष्ठा देखाउनु चुनौती। र घरेलु टोली श्रीलङ्का विरुद्ध दोस्रो ओडीआई खेलमा भारत पराजित, 32 रनले विजय भएसँगै श्रीलङ्काले बनायो 3 खेलको ओडीआई सिरिजमा 1-0 अग्रता। माउन्टेन समाचार हेरिलाई सकियो। सत्य तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।